Skull Contour. Hello everybody, and welcome to Kolkantipur. Yes, we're live like every day. I say the weather's been pretty bad. It's been raining. So the vacancy got that. Say people are kind of getting lazy, and it's been hard to go here and there. So the vacancy, all the guys are bored as a. But anyways, guys, we're here to entertain you guys. So phone bonus, you guys can do that. So Shusha and Neelam. यस अब मनसुन ढिले भए पनि कडाइ आयो भन्ने चाहिँ अब हामीले सामाजिक सञ्जालमा धेरै नै देखिरहेछौँ. सबैजनाले अब कतै स्टोरिजहरू कतै पिक्चर्सहरू सेयर गरिराख्नु भएको छ होइन. कतिजनाले त हिँड्दै हिँड्दै हुन्छ धेरै अब हिलो भएर पानी भएर चाहिँ हिँड्दै गर्दा चाहिँ आफ्नो चप्पलहरू चिप्लेर कता पुगेको त्यस्तो फोटोजहरू सेयर गरिराख्नु भएको थियो होइन. सो यस अब असारी झरी सुरु भइसकेको छ है. अब कतिलाई त रमाइलो लागिरहेको होला, कतिलाई धेरै गाह्रो भइरहेको होला. स्पेसली जसले चाहिँ आउटडोर चाहिँ काम गर्नुपर्ने अवस्था छ उहाँहरूको लागि चाहिँ असार महिना चाहिँ प्लिज नआइदियो हुन्थ्यो जस्तो पनि फिल हुन्छ है. किन भन्दा धेरै नै गाह्रो हुन्छ वेन युआर हुन्छ वर्किङ आउटसाइड. बाहिरको कामहरू छ, जता चाहिँ ओत लाग्ने ठाउँहरू पनि छैन, बाहिरै गर्नुपर्ने कामहरू छ. अनि आफूलाई पनि यताबाट हिँडुन गर्न धेरै नै गाह्रो हुन्छ. अनि अर्को कुरा चाहिँ स्कुल जाने स्टुडेन्टहरूको लागि पनि धेरै नै गाह्रो छ अहिलेको लागि. किन भन्दाखेरि यु हेभ टु वेयर अल द युनिफर्म, अनि भनौँ त्यो लेदर सुजहरू अब बिग्रिने, अब कति धेरै मेमोरिजहरू छ. आफू सानो हुँदा पनि त्यस्तै होइन. अब असार सुरु भइसकेपछि स्कुल जानै पर्यो, तर बाटोमा हिँड्दै गर्दा चाहिँ त्यही त अब स्कुल कहिलेकाहीँ स्कुल पुग्दासम्म चाहिँ हुन्छ नि, माथि छाता ओढे पनि रेनकोट लगायो भने तलको पार्ट खुट्टातिर पार्ट चाहिँ भिजिनै हाल्छ हिँड्नु पर्यो. सो त्यही भएर चाहिँ हुन्छ नि वर्स्ट थिङ हुन्छ नि. अब कति घन्टा स्कुलमा बस्नुपर्ने छ, जुत्ताहरू भिजिरहेछ, मोजाहरू भिजिरहेछ, अनि त्यो सिक सिक फिलिङ इज सो ब्याड. सो यो अब असारतिर चाहिँ यो फिलिङ्स अब कतिजनाले फिल गरिराख्नु भएको छ होला. सो गाइज आज चाहिँ अब वी आर अल सेट टु हेभ अ वन्डरफुल इभिनिङ विथ यु गाइज. सो कलकान्तिपुर आइसकेको छ, लाइभ आइसकेको छ तपाईँहरूको टिभी सेट स्क्रिन अगाडि थ्रु कान्तिपुर टिभी एचडी. अनि यस त्यसका साथसाथै हामी लाइभ छौँ थ्रु फेसबुक. हाम्रो फेसबुक पेज रहेको छ कलकान्तिपुर, त्यसबाट पनि तपाईँले हामीलाई लाइभ हेर्न सक्नुहुन्छ सदा. चाहिँ आज पनि 5:00 to 5:50 हामी लाइभ आउने गर्छौँ. एन्ड यु हेभ एनिथिङ टु सेयर जस्ट कमेन्ट मेसेज पठाउनुहोस् हाम्रो फेसबुक पेजमा. एन्ड अर्को कुरा, अब आज झरी परेको दिन कतिजना चाहिँ अब घरमै हुनुहुन्छ होला, आफ्नो टिभी सेट स्क्रिन नै अगाडि नै छ हुनुहुन्छ होला भन्ने लागेको छ. सो मजाले न्यानो पारेर बस्नुहोस् अनि जस्ट वाच कलकान्तिपुर. गाइज फोन गर्नुहोस् नम्बर छ 5192002 र 5192003. दिज आर टू नम्बर्स. सो स्टार्ट डायलिङ इज. र आजको टपिक पनि निकै नै रमाइलो विषयमा कुराकानी गर्न गइरहेका छौँ. एन्ड या सो कल इज र त्यही अनुसार चाहिँ पक्कै पनि यहाँसँग कुराकानी गर्ने नै छौँ. सो वी टोल्ड यू द नम्बर्स, द नम्बर्स आर देयर अन द टप एन्ड स्क्रिन. सो फलो गर्नुहोस् र कल पनि गर्न सक्नुहुन्छ. नम्बर छ 5192002 र 5192003. र वान मोर इन्फर्मेसन बिफोर वी स्टार्ट द सो, दिस लाइक सबैले अब प्लिज फलो गर्नुलाई, प्लिज डु नट ड्राइभ भेरी ऱ्यासली. र बाइक बाइकमा त झन् गाह्रो हुन्छ. बाइक र स्कुटर्स अझै बाइक भन्दा पनि धेरै स्कुटर्सहरू चाहिँ चिप्लिरहेको हुन्छ टायर सानो भएको कारणले गर्दाखेरि. सो एकदम सेफली ड्राइभ गर्नुहोला. र त्यही अनुसार अब कहिलेकाहीँ रेनकोट्सहरू लाउँदाखेरि पनि एक्सिडेन्ट्सहरू भइरहन्छ, किनभने पुरै तपाईँको भेहिकलै छोपेर रेनकोट ओढिराख्नु भएको हुन्छ. सो त्यो भएको कारणले गर्दा कहिलेकाहीँ दायाँ बायाँ काट्दाखेरि अल्झेर लडेको सिचुएसन्सहरू पनि धेरै नै छन्. सो प्लिज बी केयरफुल वेन यु राइड. र अहिले भर्खर अहिले चाहिँ अब यतिखेर हाम्रो विमानस्थल पनि अन्तर्राष्ट्रिय विमानस्थल पनि यतिखेर चाहिँ ठ्याप्प अहिले बन्द छ. किन भए धेरैजना थाहा छैन होला, धेरैजना थाहा पनि पाइसक्नु भयो होला. अघि एउटा सानो दुर्घटना हुन गएको थियो एयरपोर्टमा. सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ अन्टिल 5 चाहिँ एयरपोर्ट खुल्दैन भन्ने कुरा भइरहेको थियो. सो यतिहरूको जुन चाहिँ ETR-72 छ त्यो चाहिँ ल्यान्ड गर्ने क्रममा चाहिँ अलिकति स्किट भएको छ रनवेबाट. सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ यतिखेर चाहिँ एयरपोर्ट ठप्पै बन्द छ. होपफुली छिटै खुलोस् एयरपोर्ट, किनभने धेरै जस्तो फ्लाइट्सहरू विच वज बाउन्ड टु ल्यान्ड इन काठमाडौँ द्याट हेज बिन डाइभर्टेड टु अदर एयरपोर्ट्सहरू. एन्ड कतिपय फ्लाइट्सहरू त डिले नै भइरहेका छन्। सो आशा गरौँ यो छिटो सल्भ हुन्छ. सो यदि ठुलो इन्जिनहरू त यसरी त असर पर्छ भने पानी परेको बेलामा, त्यसमाथि कन्टिन्युस पानी परिरहेको छ. एन्ड आई क्यान अन्डरस्ट्यान्ड द ट्रबल द्याट पिपल आर फेसिङ. र काठमाडौँमा पनि पानीको लेभल चाहिँ एकदमै धेरै बढिरहेछ, खोला नालामादेखि लिएर ड्रेन्सहरूमादेखि लिएर बाटोमा पनि कति ठाउँमा पानी जमेको कारणले निकै नै गाह्रो भइरहेछ. र त्यसै गरी स्पेसली पूर्व साइड, नेपालको पूर्व साइडमा पनि यतिखेर चाहिँ धेरै खोलाहरू चाहिँ बढेर बाँधहरू फुटेर चाहिँ अब घर घरसम्म पानी पुगिरहेको छ. अब यो कन्टिन्युस रेनफल भयो भने चाहिँ निकै नै गाह्रो हुनेवाला छ होइन. सो लेट्स होप द रेन स्टप्स. पानी परोस् तर कन्टिन्युसली पऱ्यो भने चाहिँ निकै नै गाह्रो हुन्छ. विभ अलरेडी सिन हिजो रातिदेखि पानी पराया परेछ कन्टिन्युसली. सो सानै पानी परे पनि कति गाह्रो हुन्छ भन्ने कुरा थाहा पनि हाल्छ. सो विल टक मोर अन दिस. बट अलिकलाई कल आउनु भएको छ, उहाँलाई स्वागत गरौँ. हेलो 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 सागर, के छ हाल खबर तपाईँको? सब ठिक छ सर, सब ठिक छ. अनि आजको दिन कतिको मन परिरहेको छ त तपाईँलाई?
आजको दिन त अब ठिकै मनै पर्यो, अब छुट्टी भयो यतातिर, त्यो भएर रहेछ नि त सर, छुट्टी छ, आनन्दले घर बस्यो होइन? हजुर हजुर, के गरे बस्यो त्यही हो। अनि के गर्नुभयो त आज? अब झरी परेको दिन है, सो आज त अति नै बिहानदेखि नन स्टप परिरहेछ पानी, अनि के गर्नुभयो त? सुरु छ सागरजी, सागरजी बिफोर यु रिप्लाई टेलिभिजन मिन गर्नुहोस् न। अब यही घरमा बस्यो सागर। सागरजी हजुर, म्युट गर्नुस् न भाइ, कल काट्नु पर्ने हुन्छ फेरि। हजुर, टिभीको अडियो फिडब्याक आइरहेछ, म्युट गर्दिनुस्, कम मात्र हैन, म्युटै गर्दिनुस है। बजाले सुन्छ, म बाहिरतिर गएर कुरा गर्छु नि त। हुन्छ, छिटो जानुस् किनभने फेरि तपाईँलाई पर्खिराख्ने कुरा पनि हुँदैन होइन, फेरि बाहिर गएर बोल्यो भने भिज्नु होला नि फेरि। छैन म्याम, अहिले त अलिक सामान्य कमै भएछ। सागरजी सुन्नुहोस् न, आज चाहिँ हामी के को बारेमा कुराकानी गर्दैछौँ भने चाहिँ, आज जुन चाहिँ अब चन्द्रमामा पहिलोचोटि मानिस गएको थियो नि, अब निल आर्मस्ट्रङ इज द फर्स्ट पर्सन टु ल्यान्ड अन मुन होइन, अब यो चाहिँ अब सबैलाई थाहा भएकै कुरा हो, धेरैजना थाहा भएको कुरा हो। यहाँलाई के लाग्छ, हो साँच्चीकै मुनमा मान्छे पुगेकै हो जस्तो लाग्छ कि होइन जस्तो लाग्छ यहाँलाई? मलाई त हुने जस्तो लाग्छ, हुने जस्तो लाग्छ। किन के कुराले गर्दाखेरि चाहिँ यार हुने, यार यो त झुट होइन यार जस्तो लाग्छ तपाईँलाई? हजुर, यो चाहिँ साँच्चीकै भएकै घटना रहेछ होइन, यो फ्याक्ट हो, यो साँच्चीकै ह्युमन हिस्ट्रीको ठुलो अचिभमेन्ट हो जस्तो चाहिँ के कारणले गर्दाखेरि चाहिँ हो जस्तो लाग्छ यहाँलाई? अब त मलाई कन्फ्युजनमा परिहाले, अब कन्फ्युजनमा पर्नु भयो होइन, अब जस्तै तपाईँ मान्नुहुन्छ हो मान्छे पुगेको छ मुनमा भनेर, त्यो मान्ने आधार पनि हुन्छ नि त, अब तपाईँले अब कतै देख्नुभयो होला, पढ्नुभयो होला, त्यस्तो आधारहरू हुन्छ नि त। सो के आधारमा चाहिँ बेस्ट भएर तपाईँलाई लाग्छ कि मान्छे चाहिँ पुगेको हो मुनमा भनेर? होइन, त्यो त यो त साइन्स किताबमा पढेर थाहा भएको हो। सो विश्वास लाग्छ साँच्चीकै मान्छे पुगेकै हो जस्तो लाग्छ? हजुर हजुर हजुर, त्यो त विश्वास लाग्छ। ल अर्को म तपाईँलाई रमाइलो प्रश्न सोध्छु है त, अब गिभन यु अ चान्स, मौका मिलेर यहाँलाई होइन, अब कि त मुनमा जाने, कि त अर्थको के अरे सरी, कि त माउन्ट एभरेस्टको समिटमा पुग्ने भन्यो भने कुन छान्नुहुन्छ, मुनमा जानुहुन्छ कि माउन्ट एभरेस्ट जानुहुन्छ? माउन्टेनमा, माउन्ट एभरेस्ट जानुहुन्छ। किन, वाइ नट मुन एन्ड वाइ माउन्ट एभरेस्ट? मुन धेरै टाढा भएर हो है, फेरि अब त्यहाँ पुगेपछि फेरि फर्किन्छ कि फर्किन्न भन्ने अर्को क्वेसन पनि भयो है, अब त्यो ल्यान्डिङ कतिको सक्सेसफुल हुन्छ, त्यो अलि हाई रिस्कवाला काम भयो, सो त्यही भएर अलि भनेर रिस्क लेभल थोरै भएको गरौँ न होइन त, अनि माउन्ट एभरेस्टको टुप्पोमा चाहिँ चढ्ने। हजुर हजुर है, सो अझ पनि अब कतिजना मान्छेले चाहिँ प्रश्नै गर्नुहुन्छ कि यो कुरा, जुन चाहिँ पहिलोचोटि चाहिँ कोही व्यक्ति मुनमा पुगेको थियो नि त होइन, सो त्यो होइन, कतिजनाले चाहिँ हो सो भनेर मात्र भन्छन् होइन, कतिजना चाहिँ होइन साँच्चीकै हो पनि भनेर भन्छन्। सो आई थिङ्क मेजर अफ दि वर्ल्ड बिलिभ्स द्याट यस, म्यान हेज रिच द मुन होइन, ह्युमन बिङ मुनसम्म पुगिसकेका छन् विश्वास गर्छन्, कतिजना विश्वास गर्दैनन्। तपाईँ अब केमा पर्नुहुन्छ, फाइनल मान्छे गएकै हो कि होइन? मान्छे गएको छ, गएकै हो, त्यही कुरा मान्नुहुन्छ यहाँ होइन त? कडै दावाको साथ भन्नु, ल बताउनुहोस् कसरी हुन्छ ल एलियन्स? मुभीजहरू हेरेर हो, टन्न एलियन मुभी हेरेर तपाईँ त हो जस्तै लाग्छ। हजुर, अब तपाईँ निलमले जे जे भन्छ त्यसमा हजुरमा हजुर लगाइदिनु तपाईँ होइन, तपाईँको राय चाहिँ दिँदै नदिनु होइन, उही प्रश्न सोध्छ उही जवाब दिइदिन्छ होइन। होइन, मैले यस्तो हो कि भने सोधेँ, तपाईँले हो भनिदिनु भयो होइन, होला पनि के थाहा है? किताबमा नि एलियन छ भने त खासै लेखिया छैन, अब यो के अरे भनौँ न, एकदम धेरै स्टोरिजहरू आइरहेको हुन्छ बेला बेलामा होइन, कन्ट्रोभर्सिजहरू आइरहेको हुन्छ, सो अब यसले गर्दाखेरि चाहिँ ए एलियन छ कि क्या जस्तो पनि लाग्छ। सो एनिवेज, थ्याङ्क यू सो मच कलिङ सागरजी है त, ओके बाई, ओके बाई बाई, ओके हेर्न त कल लाइन, उहाँसँग कुराखेरि गरौँ। हेलो हेलो हेलो, पहिलो कलर काट्यो कि दोस्रो कलर काट्यो? हेलो हेलो, सौगात हजुर, के छ सर तपाईँको हाल खबर? ठिक छ हजुर, अनि तपाईँको हाल खबर? गुड, एकदम ठिकठाक। अनि आज कस्तो लागिरहेछ, पानी पर्या परेको छ है? हजुर, दिनभरि चाहिँ पानी परिरहेको थियो, अहिले चाहिँ अलिक कम भएको छ। अनि सौगातजीले अब आज यस्तो झरी परेको दिनमा कुन कुन गीत सुन्नु भयो त? हजुर, मैले आज गीत चाहिँ सुन्न फिल्म चाहिँ हेर्नुभयो, मुभी हेर्नुभयो? हजुर हजुर, कुन चाहिँ मुभी हेर्नुभयो?
ओके सो ल बधाई छ यहाँलाई त्यसो भए सुन्नुहोस् आज चाहिँ अब हामी रमाइलो प्रसङ्गमा कुराकानी गर्दैछौँ मुनको बारेमा कुराकानी गर्दैछौँ होइन सो अब 1969 होइन जुलाई 20th चाहिँ पहिलोचोटि मान्छे मुनमा पुगेको थियो होइन सो निल आर्मस्ट्रङ होइन त्यसपछि बज एल्ड्रिनहरू दुईजना चाहिँ पुग्नु भएको थियो मुनमा सो तपाईँलाई के लाग्छ यी व्यक्तिहरू साँच्चीकै पुग्या हुन् साँच्चीकै गएको हो जस्तो लाग्छ कि होइन यार यो त हुन पनि सक्छ नहुन पनि सक्छ जस्तो लाग्छ यहाँलाई होइन मलाई चाहिँ होइन मलाई त लाग्छ किन भन्दाखेरि अब हामी नेपालमा बस्ने भएर चाहिँ त्यो अलि पोसिबल छैन होइन त्यो नेपालमा रकेट जाने त पोसिबल छैन तर त्यो युएसएतिर चाहिँ कहिले त्यो पर्मानेन्ट भइसकेको छ होइन त्यो मुनमा जाने त पनि पोसिबल त छ मलाई पोसिबल लाग्छ किनभने युएससँग अलि त्यो एडभान्स टेक्नोलोजिसहरू छ जसको कारणले चाहिँ सायद पोसिबल छ जस्तो मलाई लाग्छ सायद पोसिबल छ जस्तो लाग्छ है यतिखेर त मान्छेहरू मार्समा जाने सुधै प्लान गरेका छन् अर्थभन्दा अझै टाढा होइन सो यहाँलाई पसि साँच्चीकै हो त्यो झुटो होइन जस्तो लाग्छ होइन त भनिसकेपछि अब युएसए भनेपछि एकदमै स्ट्रङ कन्ट्री भनेर मान्नुहुन्छ अनि उहाँको टेक्नोलोजी एकदम स्ट्रङ भएर चाहिँ पोसिबल छ भन्ने लाग्छ तपाईँलाई है अनि सौगातजी एउटा चान्स पाउनु भयो अरे तपाईँले है एउटा चान्स पाउनु भयो कि तपाईँलाई अप्सनमा एउटा अप्सन मात्रै चुज गर्न पाउनुहुन्छ है तपाईँले एउटा चान्स पाउनु भयो कि तपाईँले चाहिँ मुन एउटा मुनमा जाने एउटा चान्स अर्को चाहिँ माउन्ट एभरेस्टको टुप्पोमा पुग्ने चान्स पाउनु भयो भने कुन चाहिँ चुज गर्नुहुन्छ होइन म मुनमा जाने चुज गर्छु मुनमा जाने चुज गर्नुहुन्छ किन होला किनभने अब सायद अहिलेसम्म कुनै नेपालीले मुनमा गएको छैन होला होइन अब गयो भने चाहिँ प्रथम नेपाली हुन्छ होला भनेर है फर्स्ट नेपाली म्यान टु ल्यान्ड अन द मुन होइन त सौगात ओके रियली नाइस आन्सर रियली नाइस आन्सर टु इट है र अब अर्को प्रश्न है त्यसो एलियन हुन्छ कि हुँदैन के जस्तो लाग्छ यसलाई डु यु थिङ्क एलियन्स एक्जिस्ट हजुर बुझिनँ अलिक एलियन्सहरू हुन्छन् जस्तो लाग्छ तपाईँलाई ए मलाई एलियनहरू चाहिँ खै हुन्छ जस्तो लाग्छ मलाई त हुन्छ जस्तो लाग्छ के कुराले गर्दाखेरि चाहिँ होइन अब हामीलाई थाहा छैन यो यो धेरै ग्यालेक्सीहरू छन् होइन अब त्यो धेरै ग्यालेक्सीहरूमा चाहिँ अब बिलियन्स अरू प्लानेटहरू छन् त्यसैले मलाई लाग्छ कि यो बरु एलियन्स नहुनु चाहिँ ठुलो कुरा होला जस्तो लाग्छ मलाई किनभने अब यो हामी चाहिँ एउटा ग्यालेक्सीको एउटा मिल्की ग्यालेक्सी एउटा अर्थ एउटा प्लानेट छ भन्दाखेरि अब सोलर सिस्टममा कतिवटा ग्यालेक्सीहरू नै छन् होइन अब त्यहाँ धेरै कति बिलियन्सहरू प्लानेट छ अब त्यसमा एलियन्स नहुनु चाहिँ ठुलो कुरा तर मलाई चाहिँ हुन्छ जस्तै लागेको छ कन्ट्याक्ट भएको छैन होइन सो अहिलेसम्म अब केही रिसिभ भएको छैन होइन सो त्यो भएको कारणले गर्दाखेरि अब त्यस्तै ठुलो तरिकाले पब्लिक पनि भएको छैन तर बेला बेलामा चाहिँ यस्तो अब कन्ट्रोभर्सियल कुराहरू चाहिँ आइरह हुन्छ होइन सो यहाँ के युएफओ साइटिङ भयो अरे एलियन पहिलाको जमानामा थियो अरे यताउति भनेर चाहिँ कुराहरू चाहिँ भइरह हुन्छ तर अब यहाँलाई पनि हुन्छ कि जस्तो चाहिँ लाग्छ होइन त जस्ट लाइक भनौँ न अर्थमा अब ह्युमन बिइङ छ जस्तै अब अरू धेरै प्लानेटहरू छ त्यता अब कतै न कतै एलियनको पनि बास छ होला भने तपाईँ फिल म त भनौँ न एउटा अज्युम गर्नुहुन्छ हजुर हजुर ओके अलराइट सो गाइस थैंक यू सो मच फर कलिंग फोन गर्दै गर्नुस् अहिले हामी छुटिन्छौ है त ए हुन्छ सर ओके बाइ बाइ सो गाइस वी जस्ट गोना टॉक अबाउट दिस थिंग किनभने चाहिँ अब यो जहिले पनि एकदमै कन्ट्रोभर्सीको कुरा भइराछ तर मेजर अफ द पपुलेशन इन दिस वर्ल्ड बिलीभ दैट कि हो मान्छे साच्चिकै नै मुनमा पुगेको हो भन्ने पनि छन् भने चाहिँ यति ग्रुप मान्छे पनि छन् कि जसले चाहिँ के विश्वास गर्छन् कि होइन पुगे होइन द्याट इज जस्ट स्क्याम गरिएको हो सबैलाई यताउति भनेर चाहिँ सो धेरैजनाले चाहिँ त्यो कुरा पनि विश्वास गर्नुहुन्छ सो लेट्स सी इन विच क्याटेगोरी डु यु फल सो त्यसै गरी आकाश हुनुहुन्छ उहाँसँग कुराकानी गरौँ हेलो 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 के छ आकाश हालखबर ठिक छ अनि आकाश आज निकै बर्सिनु भयो नि त तपाईँको अब बाहिर जानुपर्ने केही कामहरूमा गाह्रो भयो कि तपाईँ आज घरमै हुनुहुन्थ्यो सुरुस आकाश आज अब हामी वी आर टकिङ अबाउट म्यान ल्यान्डिङ अन द मुन हैन सो यहाँलाई पनि थाहा छ होला पहिलो व्यक्ति टु ल्यान्ड अन मुन इज निल आर्मस्ट्रङ कस्तो डिस्टर्ब भइरहेछ हेलो हेलो एकदम डिस्टर्ब भइरहेछ यहाँको पछाडि ओके सो आई थिङ्क यु ह्याभ टु कट द कल एकदम डिस्टर्ब भइरहेछ आकाश अलिकति साइलेन्ट ठाउँमा पुगेर फोन गरिदिनु ल विल बी ह्याप्पी टु टक टु यु अगेन ओके सो सुन्नुहोस् न सो तपाईँलाई के लाग्छ मुनमा साँच्चीकै मान्छे पुगे हो कि होइन के लाग्छ यहाँलाई पढेको अनुसार त मुनमा मान्छे पुगेको छ भनेर सुनेको फर्स्ट लान्चसँगै हो तर के लाग्छ त्यो साँच्चीकै हो होइन के लाग्छ
हो नै जस्तो लाग्छ किन भन्दाखेरि अब सबैले टिचरहरूले फर्स्ट म्यान टु ल्यान्ड इन द मुन भनेर पढाएको थियो अनि त्यही हुनाले नै त्यस्तो लाग्छ. कहिले पनि यो कुराको बारेमा फ्याक्ट्सहरू खोज्नु ट्राई गर्नु भयो भने साँच्चीकै पुगे हो कि होइन, किनभने अब जुन चाहिँ बुकमा पढिएको छ कोही टिचरले यो कुरा भनिरहेछन् यसमा यथार्थ कतिको छ साँचो कति छ भन्ने कुरा चाहिँ कहिले पनि आफै खोज्नु मन लागेन, जिज्ञासा भएन कहिले पनि? त्यति बेला त त्यो गुगलहरू त्यति युज गर्दैन थिए अनि अनि जे पढाएको छ त्यस्तै विश्वास गरेर चाहिँ. अनि आकाशजी अर्को प्रश्न है तपाईँलाई, यो चाहिँ एकदमै रमाइलो प्रश्न रहेको छ. तपाईँले एउटा अप्सन पाउनु भयो अरे है, तपाईँ चुज गर्नुपर्नेछ यो अप्सनमा चाहिँ. एउटा अप्सन चाहिँ तपाईँले चाहिँ मुनमा चाहिँ जान मौका पाउनु भएको छ अरे, अनि अर्को चाहिँ माउन्ट एभरेस्टको टुप्पोमा पुग्न पाउने अवसर पाउनु भएको छ अरे, कुन चाहिँ चुज गर्नुहुन्छ होला र किन? म माउन्ट एभरेस्टको टपमा जान चाहन्छु किन भन्दाखेरि चाहिँ अब मान्छे माउन्ट एभरेस्टमा सबैजना पुगिरहेको एकदमै न्युजहरू आइरहेको छ, त्यही हुनाले नै आफूलाई एकदम जाउँ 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 जस्तो लाग्छ. अनि एकदम माउन्ट एभरेस्ट अब एकदम च्यालेन्जिङ भएको हुनाले पनि अब के न के के रहेछ त्यस्तो भनेर डिस्कभर गर्न एकदमै रहर लाग्यो. मान्छे चाहिँ किन चढ्छ भन्ने कुराले एकदमै तपाईँले क्युरियस बनाइरहेको रहेछ है, सो त्यही भएर चान्स पायो भने चाहिँ माउन्ट एभरेस्टको टुप्पोमा जानुहुन्छ. So we've got Sashi Bird, who has called us from Dubai. Sashi Ji, Sankura, can you answer? Hello. Hello. How's Sashi Ji? How's your Al-Kabar? Ekdam, Tiksha Ji, Al-Tera, Namaste. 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 Ekdam. Awesome. I'm very Sanjay, Tik-Tak. So, khushi lagi, Tik-Tak, but a phone girl, didn't you? Karikam, what did you say? Eh, mero, sir, maalani pani karikam herde thi. Awesome. Herde garcho. अनि सशिजी आज बिदामा फुर्सदमा भएर कल गर्नु भएको कि काममै हुनुहुन्छ, कामबाटै कल गर्नुभयो? ए हैन, म आज छुट्टीमा छु. ओके, बिदामा हुनुहुन्थ्यो त्यही भएर आज कल लगाइहालु भनेर सम्झिनु भयो. हजुर, यो दोस्रो चोटी हो इनफ्याक्ट. हजुर, ओके, खुसी लाग्यो फोन गरिदिनु भयो त्यति टाढाबाट. आज चाहिँ एकदम हामी रमाइलो विषयमा कुराकानी गर्दैछौँ होइन सशिजी. सो अब यो चाहिँ धेरै सबैजनाले जवाब दिन सक्नुहुन्छ, यसको चाहिँ सजिलो पनि छ आफूलाई के लाग्छ भन्ने कुरा. सो अब चाहिँ जस्तो मुनमा 1969 चाहिँ जुलाई 20th चाहिँ पहिलोचोटि एउटा ह्युमन बिङ एउटा मानव चाहिँ मुनमा पुग्यो भन्ने खबर आयो होइन त, धेरैजनाले प्रत्यक्ष प्रसारण पनि हेर्नुभयो त्यसको, र अहिलेसम्म पनि निकै विवादकै विषय बनिरहेको हुन्छ, कहिलेकाहीँ होइन पुगेको होइन भन्ने कुराहरू पनि निस्किरहेको हुन्छ. तपाईँलाई के लाग्छ मुनमा साँच्चीकै मान्छे पुग्या हो कि होइन? सर, मलाई चाहिँ के लाग्छ भन्दाखेरि पुगेका छैन जस्तो लाग्छ. किनभने जस्तो लाग्छ भन्दाखेरि सर, यो तपाईँ जुन मुन ल्यान्डिङ हक्स भनेर एउटा पुरै युट्युबमा एकचोटि भाइरल भएको थियो, अनि त्यसको चाहिँ म नि फ्यानै थिएँ कि, म दुवै तर्फबाट हेर्थेँ, जुन अफिसियल रिपोर्ट थियो अनि त्यस पछाडि जुन हक्सवाला रिपोर्ट थियो, अनि त्यो हक्सवाला रिपोर्ट चाहिँ कता कता साँचो जस्तो लाग्न थाल्यो क्या मलाई, किनभने 1969 तपाईँको त्यति टेक्नोलोजीमा एडभान्स भइसकेको थिएन, थियो टेक्नोलोजी तर त्यति भइसकेको थिएन. अनि जब तपाईँको स्टडी गर्दै जाँदाखेरि लगभग कति 4 लाख किलोमिटर पर छ, त्यहाँबाट त्यत्रो लेयरहरू पार गर्दै जानुपर्छ हजुरलाई, अनि त्यतिखेर जस्तो सिल्ड थिएन होइन त्यो बाहिरको एटमोस्फियरबाट बस्नको लागि भन्ने पनि थुप्रै उनीहरूले थियोहरू दिइरहेको छ, त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्दैन कि मुन ल्यान्डिङ भएको भनेर. है, लाग्दैन, यहाँलाई विश्वास लाग्दैन. सो यहाँ पनि विश्वास नगर्नेमा पर्नुहुन्छ, यो सबै चाहिँ एउटा फिल्म गरिएको थियो र फिल्म गरिएर चाहिँ त्यही देखाइएको जस्तो लाग्छ यहाँलाई चाहिँ. अनि शशिजी ल तपाईँलाई लाग्छ कि यो चाहिँ अब साँच्चीकैमै मान्छे चाहिँ अब मुनमा पुगेको होइन भनेर लाग्छ? तपाईँले भन्नुभयो एउटा, मैले अब भिडियो पनि हेरेँ कि यस्तो यस्तो कारणले चाहिँ यो चाहिँ सबै चाहिँ झुटो हो भनेर है. सो अनि तपाईँलाई चाहिँ किन लाग्छ, युएसले चाहिँ भनौँ न अब यो भनेको एकदमै ठुलो कुरा हो, शान्तिनो कुरा होइन पुरा विश्वभरि नै फैलाउनु, किनकि ल मान्छे चाहिँ हाम्रो देशबाट चाहिँ निल आर्मस्ट्रङ चाहिँ मुनमा पुग्यो भने जुन प्रकारले उहाँहरूले सबै कुरा अब देखाउनु भयो नि त, ल्यान्डिङ गरेदेखि लिएर त्यहाँको स्याम्पलहरू ल्याएको सबै कुरा अब युएसले वर्ल्ड वाइड नै देखाएछ सबै कुरा. तपाईँलाई चाहिँ किन लाग्छ यो चाहिँ किन गऱ्यो होला जस्तो लाग्छ त अनि तपाईँले जब तपाईँ फिल गर्नुहुन्छ यो चाहिँ होइन मान्छे चाहिँ ल्यान्ड गरेको छैन भनेर, तर युएसले जुन प्रकारले सबै अब विश्व सामु देखायो यसरी ल्यान्ड गरेको मुन यस्तो छ सबै स्याम्पल्सहरू ल्याएको सबै देख, किन चाहिँ गऱ्यो होला त युएसले यस्तो जस्तो लाग्छ तपाईँलाई? हजुर, पोइन्ट नै त्यो हो कि, अब सुपर पावर हो युएस होइन, अनि त्यस पछाडि अब देखाउनु थियो केही न केही अलग उनीहरूलाई. हजुर, अनि त्यही भएर
अनि त्यतिखेर त्यति टेक्नोलोजी त थियो होला होइन, अलिकति त्यस्तो एटमोस्फियर बनाएर देखाएर होइन, कम्प्लिटली म अब साइन्टिस्ट त होइन, मैले होइन नै भन्न पनि सक्दिनँ, मैले हजुर मेरो अनुमानमा चाहिँ अब त्यतिखेर उनीहरूसँग टेक्नोलोजी थियो त्यति, मान्छेहरूलाई अलिकति होइन त्यो अफवाह फैलियो भने या त त्यस्तो खालको, अनि त्यही भएर सुपर पावर पनि थियो त्यतिखेर, देखाउनु पनि थियो ल हामी त अमेरिका हामी मुनमा गयौँ भनेर पनि देखाउनु पनि थियो होइन, अनि अरू पनि पछि पछि लागे त्यस्तै लाग्छ मलाई। तपाईँको पहिलो प्रश्नको जवाब भयो, दोस्रो प्रश्न सोध्छु है, त्यो रमाइलो छ यो चाहिँ, तपाईँ मौका मिल्यो भने चन्द्रमामा जानुहुन्छ कि सगरमाथा चढ्नुहुन्छ? सर चन्द्रमामै जान्छु म त, चन्द्रमामा जानुहुन्छ किन सर? पहिलो मान्छे हुनको लागि त्यो पनि हुनसक्छ होइन, अब त्यो धेरै टाढाको कुरो भयो, सगरमाथा भनेको त अब तपाईँको अहिले त झन् होइन हर कसैलाई जाने ठाउँ पनि भइसक्यो, तर चन्द्रमा भनेको अलिकति युनिक भयो, अलिकति टाढा भयो होइन, अब प्रोबेब्ली कोही नगएको ठाउँ पनि भनौँ। जे जसो कृतिमान बसे पनि यो चाहिँ एकदमै पृथक कृतिमान हुनेछ र सायद धेरैजनाले पनि चिन्नेछन् भनेर पनि होला होइन त? हजुर व्हाई नॉट है, अब युनिक डिफरेंट कुरामा चाहिँ शशी जी विश्वास गर्नुहुन्छ हैन त, सो लेट्स बी डिफरेंट भने, अनि अब डिफरेंट कुराकै कुरा गरौं, तपाईलाई चाहिँ एलियन हुन्छ कि हुँदैन जस्तो लाग्छ त? यो युनिभर्समा एलियन छ कि छैन जस्तो लाग्छ? एलियन छ जस्तो लाग्छ, छ जस्तो लाग्छ, अब हजुर यति सारा हैन मिस्टीरियस कुराहरू छन् यो दुनियामा हामीले नदेखेको नभोगेको जे पनि हुन सक्छ नि, हैन हामीलाई त अर्थको बारेमा थाहा छ, बाँकी प्लानहरूको बारेमा अलिअलि मात्रै पढ्या मात्रै हो अनुमान लगाइराख्नु भएको छ नि, अब मान्छे चाहिँ पुगेको छैन मुनमा रे तर एलियन चाहिँ छ जस्तो लाग्छ तपाईँलाई है, किन भन्दाखेरि चाहिँ अब भनौँ न अहिलेसम्म जति पनि अब हामीले बुकमा पढे न्युजमा पढे अब भनिन्छ, अब जस्तो यु जुन प्रकारले युएसले अहिलेसम्म वर्ल्ड वाइड नै अब न्युज राखेको छ कि यस निल आर्मस्ट्रङ चाहिँ पुग्नु भएको, तर त्यो कुरामा तपाईँ विश्वास गर्नुहुन्न जुन चाहिँ इमेजिनरी कुराहरू छ नि, अब जति अब मुभिजहरूमा देखाएको छ एउटा ठोस चाहिँ अब अहिलेसम्म हामी रिजल्ट त पाएको छैन कि एलियन छ भनेर, तर अब तपाईँले जति पनि अब अहिलेसम्म हेर्नुभएको छ भनौँ न मुभिजहरू डकुमेन्ट्रिजहरू जस्तो जे पनि हेर्नु त्यसमा बेस भएर तपाईँ चाहिँ मान्नुहुन्छ एलियन छ भनेर? ए होइन मेरो के मत छ भने नि यसमा हजुरको, अब जस्तै निल आर्मस्ट्रङ मुनमा गए गएन भन्ने कुरो त्यो हामीले देखेको कुरा तिम्रै मान्छे नै हुने होइन, टेक्नोलोजी त्यतिखेर कस्तो थियो के थियो होइन अवस्था कस्तो थियो भन्ने त्यो कुरो त हामीलाई अहिले आएर थाहा भयो, त्यतिखेर थाहा नभए पनि होइन, तर जस्तै अब हामीले भूतहरूको कुरा गर्छौँ होइन, त्यो अब भूत रियल हो कि होइन होइन, अब धेरै मान्छेले भूत रियल पनि भनेर विश्वास पनि गर्छन् होइन भनेर पनि विश्वास गर्छन्, त्यही आधार त्यसैलाई आधार मानेर एलियन पनि हुनसक्छ भूत हुनसक्छ भने एलियन किन हुनसक्दैन भन्ने कुरा। सो थ्याङ्क यू शशी, खुसी लाग्यो यसो कुराकानी गरेर, मिठो कुराकानी गर्नुभयो, अल्ला हामी छुट्टिन्छौँ है त। So guys, yeah, give us your thoughts. What do you think? Right? So do you think people have been on the moon or not? Do you think there are aliens or not? It's, I think the weather was kind to talk like this. So I think, and I think, yeah, it's a controversial topic. So I think we're going to discuss it like Ramai like it. So let's talk about it. Let's welcome you. Hello. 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 Namaste. Hello. Namaste. हजुर, शुभ नाम? म अम्बिका प्रसाद कोइराला, हजुर, काने पोखरी मोरङबाट। अम्बिका जी, के छ सर हालखबर, आजको वेदर के कस्तो लागिरहेछ? हजुर ठिकै छ, अरू त अब पानीले चाहिँ दुःखद खबरहरू सुनाइरहेछ हजुर है, अब त्यही त अब पानी जति धेरै अब भनौँ न पर्दै गयो त्यति अब कतै अब बाढी आउने कतै पहिरो आउने त्यस्तो न्युजहरू सुन्नुपर्छ, त्यो चाहिँ अलिक दुःखद नै छ है। हजुर त्यही मात्र हो, त ठिकै छ। अनि ल अम्बिकाजी सुन्नुहोस् न, आज चाहिँ अब हामी मान्छे चन्द्रमा पुगेको हो कि होइन भन्ने विषय लिएर कुराकानी गरिरहेको छौँ होइन, यहाँलाई के लाग्छ, मानव साँच्चीकै चन्द्रमा पुगेको हो कि होइन? पुगेको चाहिँ हो भन्ने कुरा नि वैज्ञानिक तथ्यले खुलासा गरिरहेछ होइन, म पुगेकै भन्नेमा छु, तर पनि त्यही कुरा मान्नुहुन्छ, त्यही कुरा विश्वास गर्नुहुन्छ होइन? कहिले पनि यहाँलाई क्वेसन आएन कि यो साँच्चीकै भाव हो र यार कि होइन पनि नहुनु पनि सक्छ जस्तो कहिले पनि लागेन? त्यो चाहिँ लागेन, किनभने अब यथार्थ कुरालाई म बढी विश्वास गर्छु होइन, जुन भगवान्को पालामा चाहिँ वायु पङ्खी घोडामा उड्ने त्यो कता कता पुग्ने कुरा चाहिँ हो जस्तो लाग्दैन मलाई, जति अब जुन वैज्ञानिक तथ्य परे कुराहरू छन् ती चाहिँ प्रायः विश्वास लाग्छ मलाई। अम्बिकाजी चाहिँ ग्रन्थहरूमा विश्वास गर्नुहुन्न तर साइन्समा चाहिँ विश्वास गर्नुहुन्छ है? हजुर हजुर। अनि अम्बिकाजी
अब तपाईँ मान्नुहुन्छ निल आर्मस्ट्रङ पुग्नु भएको थियो मुनमा भनेर, सो तपाईँले पनि अवसर पाउनु भयो अरे मुनमा जाने, तर त्यसमा अप्सन छ है, तपाईँले अवसर पाउनु भयो कि तपाईँ मुनमा जानुहुन्छ कि माउन्ट एभरेस्टको टुप्पोमा पुग्नुहुन्छ भन्दा चाहिँ कुन चाहिँ चुज गर्नुहुन्छ? खास यो क्वेसन सुनेर पनि मैले फोन गरेको हो होइन, हजुर एउटा भनाइ छ नि, उद्देश्य के लिनु उडी छुनु चन्द्र, हजुर पक्कै पनि हो, त्यो भनाइलाई सार्थक पार्ने मौका पाइरहेको छु, म सगरमाथा छोडिदिन्छु नि, आफ्नो देशको हो, कुनै पनि समय चढ्न सक्छ नि, हजुर किन चन्द्रमा नै किन त हुन्छ नि, सबैजनाको आफ्नो रिजन अहिले सुनिरहेको छौँ, तपाईँको रिजन पनि सुनौ। उद्देश्य चाहिँ सबभन्दा ठुलो राख्नुपर्छ भन्ने मान्यता चलिआएको छ, म पनि त्यसलाई विश्वास गर्छु होइन, नजिकको तीर्थलाई हेला गर्नुभएको अम्बिकाजीले, त्यो त आफ्नो देशको हो, त्यो त मौका फेरि पनि मिल्ला भनेर नि पाएको बेला। सो अब अर्को अन्तिम प्रश्न, जुन चाहिँ अब हामी एलियनको बारेमा पनि कुराकानी गरेका छौँ, यहाँलाई के लाग्छ, एलियन्स हुन्छ हुँदैन, के जस्तो लाग्छ यहाँलाई? यो कुरा चाहिँ अलिक म त्यसमा 100% ज्ञान नभएर पनि होला एलियनको बारेमा, अब फिल्म हुँदै कार्टुन हुँदै चाहिँ देखिन्छ, यताउतामा चाहिँ खोइ खास हुन्छ जस्तो चाहिँ लाग्दैन, होइन भए पनि अर्थसम्म आइपुगेको छैन, कन्ट्याक्ट भएको छैन जस्तो लाग्छ होला यहाँलाई चाहिँ, हजुर त्यही त, अब अहिलेसम्म देखिएको छैन, ठाउँ फलाना ठाउँ निस्क्यो अरे भन्ने देखिएको छैन, ल अहिले हामी छुट्टिन्छौँ, थ्याङ्क यू सो मच कलिङ, बाई बाई, ओके ओके बाई, ओके सो गाइस कल अस, यु गाइस नो द नम्बर्स, सो तिमीलाई के लाग्छ मुनमा पुग्यो हो कि होइन मान्छे? मलाई त हो नै जस्तो लाग्छ। ओके सो अहिले तिमीले जुन चाहिँ प्रश्न सोधिरहेको थियौ नि, लाइक अब कसलाई सोधिरहेको थियो, हाम्रो शशीजीलाई, कि अब जस्तो युएसले किन यस्तो गर्यो होला, किन यताउति गर्यो होला भनेर, सो डोन्ट यु थिङ्क युएसले यतिकै त्यो गराए पनि हुनसक्छ जस्तो लाग्दैन तिमीलाई? अब उहाँले भने जस्तै अब सुपर पावर हुन्छ, नम्बर वान कन्ट्री बन्नुको लागि गराए पनि हुनसक्छ, किन भन्दाखेरि अब सानैदेखि हामी जे जे पढ्दै आयौँ, जुन ज्ञान चाहिँ हामीलाई फिड गर्यो, जुन पनि अब हामीले अब बुकहरूमा भनौँ न पत्रिकाहरूमा पढ्यो होइन, सानैदेखि अब जे हाम्रो बुझाइमा थियो अहिलेसम्म हामीले त्यही बुझ्छौँ, निल आर्मस्ट्रङ चाहिँ मुनमा चाहिँ उहाँ नै हो फर्स्ट मान्छे टु स्टेप अन द मुन होइन, तर अब हिजो अस्ति नै अब एउटा चाहिँ भिडियोजहरू भाइरल भइरहेको छ होइन, कि एउटा आर्टिकलहरू भनौँ न, अब आर्टिकलहरू पनि आइरहेको छ कि के थाहा यो चाहिँ यत्तिकै कुनै भनौँ न अफवा मात्रै थियो कि त्यो बेलाको चाहिँ, त्यति बेला चाहिँ युएसले अफवा मात्रै फैलाएको थियो, किन भन्दाखेरि चाहिँ होइन अब कति धेरै फ्याक्ट्सहरू पनि दिइरहेको अवस्था छ त्यसमा चाहिँ भन्छ, ल यो कुरा चाहिँ तपाईँहरू विचार गर्नुहोस्, यदि मान्छे चाहिँ यदि उसमा मुनमा पुगेको भए चाहिँ यस्तो यस्तो हुँदैन थियो भनेर, सो म विश्वास गर्छु होइन कि के चाहिँ हुँदैन थियो यस्तो भनेको, अब जसरी कि अब जुन पिक्चर्सहरू छ नि निल आर्मस्ट्रङ मुनमा भएको बेला, त्यतिखेर खै त ब्याकग्राउन्डमा स्टार्सहरू देखेको, खै त फोटो लिँदा त पक्कै पनि मुनमा पुगेपछि स्टार्स त देख्नु पर्ने हो, त्यो खै देखेको, अनि जुन प्रकार जुन मान्छेको चाहिँ त्यहाँ स्याडो परिरहेको छ त्यो पनि अलिक अननेचुरल छ, जुन प्रकारले चाहिँ मुनको चाहिँ सर्फेसमा हुनु पर्यो त्यो पनि अननेचुरल छ, अनि अर्को कुरा अब धेरै यस्तै धेरै लिस्टहरू त्यहाँ देखाइएको थियो होइन, त्यो पनि एकदमै अब भनौँ न एकदम रिजनेबल सोर्सबाट चाहिँ त्यो आर्टिकलहरू चाहिँ अहिले अब चारैतिर अब फैलि रहेको छ, सो त्यो पढिसकेपछि एकछिन मैले पनि सोचेँ, तर अहिलेको दिनसम्म त म त मान्छु नै कि यस मान्छे पुगेको हो भनेर, किन भन्दाखेरि त्यो सानैदेखि पढ्दै आएको कुरा चाहिँ त्यो रङ हुन सक्दैन भनेर म बिलिभ गर्छु, तर उहाँ त्यो आर्टिकल सबै पढिसकेपछि त्यही माथि एकदमै रिजनेबल सोर्सबाट आइसकेपछि एकछिन हेलो हेलो हजुर सर नमस्कार, म बौद्धबाट बिजन भयो नि, हजुर बिजन जी के छ त हालखबर, बौद्धको सिचुएसन के छ, पानी परेर यतिखेर, हजुर बौद्धको सिचुएसन के कस्तो छ भनेर, पानी परेर, हजुर पानी परिरहेको छ, त्यो त हामीलाई पनि थाहा छ सर, त्यो कन्डिसन चाहिँ कस्तो छ बौद्धको भनेर भनेको, धेरै पानी परेर पानी जाम भएको अवस्था छ कि छैन, त्यस्तो के छ अवस्था बौद्धको अहिले, बौद्धतिर हजुर, हेलो हेलो बिजनजी हाम्रो आवाज सुनिराख्नु भएको छ नि तपाईँले, हेलो आई थिङ्क सो यु क्यान कल अस अगेन, एकछिनमा फेरि फोन गर्नुहोस्, कनेक्सन क्लियर भइसकेपछि पक्कै पनि रमाइलो हुन्छ कुरा खाने, फेरि हेलो हेलो भन्ने टाइम टन्नै बित्छ होइन, सो अहिलेको लागि आई थिङ्क वी निड टु टेक आवर भेरी फर्स्ट कमर्सियल ब्रेक भनेको, तर कल आइसक्नु भएछ, सो कलरलाई लिन्छौँ, हेलो हेलो हजुर बिजनजी, हेलो हेलो हजुर म सुरेन्द्र घिमिरे बोलेको सुर्खेतबाट, ओके सुरेन्द्रजी कुन ठाउँबाट, सुर्खेत सुर्खेतबाट, अनि सुरेन्द्रजी के छ, कतिको पानी परिरहेछ त्यतातिर, पानी परिरहेछ अलिअलि, पानी परिरहेछ है हिजो अस्तिदेखि, के कन्टिन्युस पानी परिरहेछ कि के छ, त्यस्तै अब
ग्याप ग्याप भएर भइरहेको छ डिस्कन्टिन्युस बिहानदेखि छैन मतलब पढ्दै रोकिँदै पढ्दै रोकिँदैछ त्यस्तै छ है ओके अनि सुन्नुहोस् यु सी द क्वेशन अनि सुन्नुहोस् न हजुर अनि तपाईँलाई के लाग्छ निल आर्मस्ट्रङले चाहिँ साँच्चीकै मुनमा चाहिँ खुट्टा टेक्नु भएको थियो होला भनेर खै यसमा चाहिँ म अलि कन्फ्युज छु है कन्फ्युज हुनुहुन्छ किन भनेपछि अब यो कन्सपिरेसी थ्योरीको कुराहरू पनि सुन्दै आइरहेको छ होइन अनि त्यहाँ त्यसपछि फेरि तपाईँको चाहिँ 1961 चाहिँ युरी गागरिन स्पेस ट्राभल गरेको कुराहरूमा चाहिँ यो कुरा यो कन्ट्रोभर्सी भएको छैन होइन अब म थुप्रै कलर साथीहरूको कुरा पनि सुने त्यो बेला सायद टेक्नोलोजी थिएन होला मुनमा ल्यान्ड गर्ने भन्दै हुनुहुन्थ्यो मुन स्पेसमा गएर घुमेर आउने टेक्नोलोजी हुँदासम्म मुनमा ल्यान्ड गर्न चाहिँ त्यस्तो छुट्टै टेक्नोलोजी के चाहिएको थियो त्यो पनि मैले बुझ्न सकिनँ है र चाहिँ अब अमेरिकाले त्यो कन्सपिरेसी नै हो भनेपछि अब त्यसको लागि प्रश्न उठ्ने ठाउँहरू पनि थियो होला पक्कै पनि होइन त्यही भएर अभियसली उठ्यो होला त्यतिकै त हावामा त कुरा उठेन होला र चाहिँ मुनमा पनि त्यसपछि पनि थुप्रै पटक ब्यान्ड भएको कुराहरू पनि त छ नि त्यसको बारेमा पनि उठिरहेको छैन होइन खै एक्ज्याक्ट के हो खै आई कान्ट से तपाईँ पनि डिल्युजनल हुन्छ यो कुरामा चाहिँ होइन सो कता कुन चाहिँ साँचो कुन चाहिँ हो भन्ने कुरा छुट्याउन अलिकति गाह्रो छ होइन अब जुनपट्टिको साइड लिएर पढौँ त्यो हो जस्तो लाग्छ होइन मुनमा गएकै हो त्यसकै फ्याक्टहरूको विषयमा पढौँ भने ए हो नै जस्तो लाग्छ फेरि गोइङ अदर साइड अराउन्ड एन्ड ब्लेम गर्दै चाहिँ होइन भन्ने त्यो फ्याक्ट पढ्यो भने चाहिँ कता कता ए नगएको पनि हो जस्तो पनि लाग्छ सो ट्रुली अन्डरस्टुड र दोस्रो प्रश्न है त यहाँलाई सो यहाँ के गर्नुहुन्छ तपाईँ चन्द्रमा जान रुचाउनुहुन्छ कि सगरमाथाको शिखरमा पुग्न चाहनुहुन्छ म त मुनमा नै जान चाहन्छु मुनमै कारण कारण चाहिँ पक्कै अब भनिन्छ नि यो त आउट अफ द वर्ल्ड भयो है यो छुट्टै छ भन्ने कुराहरू हुन्छ नि यो एकचोटि पृथ्वीभन्दा बाटा टाढा जाँदा कस्तो हुन्थ्यो होला होइन यहाँबाट अब कहिले कस्तो सोचिन्छ आफ्नो देश छोडेर अलिक टाढा जाँदा कस्तो हुन्थ्यो होला त्यहाँ जाँदा कस्तो हुन्थ्यो होला भन्दा चाहिँ अब स्पेसमा जाँदा चाहिँ अलिक छुट्टै नै हुन्छ होला नि होइन मैले चाहिँ तपाईँबाट के आन्सर एक्सपेक्ट गरेको थिएँ भनेपछि अब तपाईँले भन्नुभयो नि कि त्यो सबै कन्सपिरेसी थ्योरिजहरू पढिसकेपछि म अलिक कन्फ्युजमा परेँ कि हो कि होइन भनेर सो त्यो कन्फ्युजन दूर गर्नुको लागि चाहिँ म जान्छु भनेर भन्नुहुन्छ होला जस्तो लागिरहेको थियो बट यु स्टिल चुज कि तपाईँ अब मुनमा जान चाहनुहुन्छ भनेर अनि वाइ नट माउन्ट एभरेस्ट बिकज होइन माउन्ट एभरेस्टमा त अब एडमन्ड हिलरी पुगेको कि होइन भन्ने क्वेसन त उठाएको छैन नि त होइन I would like to choose to go to moon. Alright. Sir, I'll answer you. Bye bye. Thank you so much. So, I'm not going to call up any urunza. So, I'll ask you. Hello. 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 ल सर ठिक छ एकदम राम्रो काम गर्नुभएछ सर नाम त भर्खर चाल पाइएको थियो बिर्सिहाले अरू सुन्दा सुधै एकचोटि नाम बताइदिनुहोस् न हजुर सीताराम खति हो याद भएर सीतारामजी के छ हालखबर हजुर एकदम ठिक ठाक अनि सीतारामजी हजुर हजुर आजको दिन कस्तो लागिरहेछ त तपाईँलाई झरी परेको दिन आजको दिन त अब खै अब शीतलो अब के भन्ने हजुरलाई असारको महिना होइन यसरी पानी परेको राम्रो कुरा जस्तो लाग्छ मलाई चाहिँ है सर तर कन्टिन्युस परि नराखोस् लगातार परिराख्यो भने त निकै नै गाह्रो हुन्छ असारको बेला पानी पर्नु राम्रै त हो नि होइन र राम्रै पनि हो तर कति संख्यामा पर्छ भन्ने कुरा पनि त हो नि होइन र सर सर त्यो कुरो त हो अब परोस् हामी त्यही भने पानी पर्दै नपरोस् भन्नु भने होइन पर्नु चाहिँ परोस् तर यो तरिका लगातार वर्षा भइराख्यो भने त एकदमै गाह्रो पनि हुन्छ हेर्नुहोस् काठमाडौँमा पनि पानीको लेभल एकदम बढिसक्यो होइन अब पानी रोकिने बाटोमा त्यतिकै गाह्रो अब जुन चाहिँ यहाँ खोला नालाहरू छन् त्यो पनि भरिएर घर मान्छेहरूको के हुन्छ भने नि घाम लागेर धुलो उड्यो भने कस्तो धुलो भयो पानी पर्दै हिलो भयो भन्ने एउटा परम्परा नै चलिसकेको छ हरेक कुरा मान्छेलाई ब्यालेन्स चाहिन्छ त्यही भएर होला होइन केही कुरा अलिक बेसी हुन थाल्यो भने उसलाई चित्त बुझ्न छोड्छ म चाहिँ तर यो कुरामा चाहिँ अग्री गर्दिनँ सर म चाहिँ यो कुरामा अग्री गर्दिनँ किनभने लगातार पानी परिराख्यो भने हेर्नुहोस् के हुन्छ भने बाढी आउने सम्भावना त्यतिकै बेसी हुन्छ ल्यान्डस्लाइड जाने सम्भावना हजुरले भने कुरा ठिकै हो पहिला के भन्थ्यो सात दिन झरी भनिन्थ्यो आज बल्ल चार दिने भएको छ है सात दिनै होला जस्तो सर यसो हेर्दाखेरि ल यो कुरालाई पञ्चायतमा लाग्छ मलाई पनि म घरबाट बाहिर निस्किन सकिरहेको छैन है सो अनि ल यो कुरा पञ्चायत दिउँ र अर्को मेन विषयमा चाहिँ कुराकानी गरौँ आज चाहिँ हामी के कुराकानी गरेका थियौँ भने चाहिँ चन्द्रमामा साँच्चीकै मान्छे पुग्या हो कि होइन भन्ने कुरासँग चाहिँ हामी कुराकानी गरिरहेछौँ यहाँलाई के लाग्छ चन्द्रमामा साँच्चीकै मान्छे पुग्या हो
अब यसमा म पनि साइन्सको विद्यार्थी हुँ होइन, मलाई अलिकति कन्फ्युजन छ। सुरुमा लाइका कुकुरलाई पठाइयो होइन, अनि त्यसपछि अब हाम्रो निल आर्मस्ट्रङ गएको भन्ने सुनियो, आफूले गएर देखेको त होइन हेर्नुहोस्। अब के नासाले अब के गरिरहेछ, अहिले हाम्रो नेपालमा सेटेलाइट गइसक्यो भनिरहेछ, हामीले अहिलेसम्म पनि उसको प्रुफिङ गर्न सकेका छैनौँ। अब यसमा के भन्ने, जस्तो म अब त्यस्तै तपाईँ अब जानेको कुरा मात्रै बोल्ने हो, नजानेको कुरा बोल्नु मिल्दैन। मैले अब के भनौँ, अब खास चाहिँ गएकै हो भन्ने कुरा चाहिँ मैले पढेको हो। अब पढेको कुरामा पनि कति विश्वास गरिन्छ कति गरिन्न हेर्नुहोस्, तर जुन चाहिँ यहाँले देखेको छैन भन्नुभयो, अब नदेखेको कुरा नभएको होइन भन्न मिल्दैन हेर्नुहोस्। कतिपय जुन चाहिँ अब पहिला फ्याक्टहरू छन् आफ्नो आँखाले नदेखे पनि नभएको त होइन भन्न मिल्दैन, साँच्चै भएका कुराहरू पनि छन् होइन। सो त्यो भएको कारणले गर्दाखेरि विवादमा आइराख्ने प्रश्नहरू सधैँ, तपाईँलाई के लाग्छ हो कि होइन, एउटा पक्ष छान्नु भयो भने के छान्नुहुन्छ? अब साइन्सको स्टुडेन्ट भएर मान्नुहुन्छ तपाईँ? होइन, म साइन्सकै विद्यार्थी हुँ कि। हजुर हजुर, अब सुरुमा मान्छे जानलाई अब रिक्स भएर लाइका भन्ने एउटा कुकुरलाई पठाएकै हो, अनि त्यसपछि अब निल आर्मस्ट्रङ गएको रेमा जान्छु है म, फेरि रेमा जानुहुन्छ अनि रेमा जान्छु म, कन्फर्म बोल्न सक्दिनँ किनभने मैले देखेको छैन। हजुर हस्, अनि त्यसो भए तपाईँले लाइका गएको देख्नु भएको हो त? होइन होइन, त्यो होस् जुन प्र्याक्टिकल लागि लाइका पठाएको भन्ने हजुर हजुर कुरोमा चाहिँ, किन भन्दा हाम्रो मानवमा के हुन्छ जस्तो मलाई लाग्छ भने धेरै कम्प्लिकेसन्सहरू हुन सक्छ, आफूले रिस्क नलिकन हजुर होइन, अब जुन जीवित आत्मा भनौँ न एउटा मानव बाहेकको जुन लाइका भयो नि लाइकालाई पठाएको भन्ने चाहिँ म त्यसमा विश्वास चाहिँ गर्छु। ल ठिकै छ सीतारामजी, अब यहाँ जे होस् मान्छे जान्छ त्यो पनि मान्नु भयो, ल दोस्रो प्रश्नतर्फ जाउँ किनभने ब्रेकमा जान एकदम ढिलो भइसक्यो होइन। सो के अरे, यहाँलाई अवसर मिल्यो भने तपाईँ चन्द्रमा जान रुचाउनुहुन्छ कि सगरमाथाको शिखर पुग्न चाहनुहुन्छ तपाईँ? म फ्याक्ट भनिन्छु है, सर्टकटमा फ्याक्ट, मेरो देश मेरो आत्मा, म सगरमाथा जान्छु। मान्नुहुन्छ कि हुँदैन? चन्द्रमामा अक्सिजन छैन, मङ्गल ग्रहमा केही पनि छैन होइन, अक्सिजन बिना कुनै पनि प्राणी बाँच्न सक्दैन, शुद्ध वाक्यले गर्दाखेरि छैन होइन त, म मान्दिनँ। ओके ल, थैंक यू सो मच कलिङ, भ्यू सर, मेरो भ्यू तपाईँको थिङ्किङ हो, तपाईँको भ्युज हो, सो त्यही भ्यू सोध्नलाई त कल गरायौँ हामीले, सो देयर इज नो एनी सच थिङ नट टु अग्री अन यर भ्यू, सो अहिलेको लागि चाहिँ हामी छुट्टिन्छौँ है त, बाई बाई। ओके बाई बाई, गाइस इट्स टाइम हियर अन फर कमर्सियल ब्रेक, सो कल्स आएको आयो भयो, रमाइलो प्रश्नमा चाहिँ सबैजनाले कल गर्नुहुन्छ, आफ्नो आफ्नो भ्युजहरू सेयर गर्नुहुन्छ, विल गिभ अस आवर भ्युज एज वेल इन अ वाइल, सो अहिलेको लागि इट्स टाइम हियर अन फर कमर्सियल ब्रेक। Yes everybody, welcome back to the commercial break, since there are some comments padhenu bhane risaunu huncha tapaiharu, so the vacation gather padhdin parihaleyo haina, but yeah te ta bhanne matra, but we are really happy that tapaiharu message padhnu huncha, participate garnu huncha, so dherai jana dherai thau bata message padhaira huncha, divesh sewan hununcha waha hello bhanu huncha, tespachi gyandip thapa hununcha waha south area bata herdai hununcha, vikram tesagari ashish namrata haina, सो धेरैजना हेरिदिनु हुन्छ, भुवन राईको मेसेज छ, उहाँ चाहिँ के भन्नुहुन्छ नि, म चाहिँ मुनमै जान्थेँ, उहाँ चाहिँ मुनमै किन जानुहुन्छ भने चाहिँ त्यहाँनिर मुनको ग्रेभिटेसन फोर्स एकदम कम छ, सो त्यो भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ घर हेर्न मन लागिरहेको छ अरे, सो उफ्रिँदाखेरि कति माथिसम्म पुगिन्छ भने होइन, जुन चाहिँ अब पढेको कुरा अनुसार चाहिँ मुनमा ग्राभिटी कम भएको कारणले गर्दाखेरि हिँड्न पनि गाह्रो हुन्छ, बााउन्स भइराखेको हुन्छ, सो उफ्रियो भने त कति माथिसम्म पुगिन्छ भन्ने छ होइन, सो त्यो पनि हो, सो अनि जुन चाहिँ हाम्रो वेट छ ह्युमन वेट, त्यो पनि अलमोस्ट
हाफ भन्दा नि कम हुन्छ होइन एक्चुली मुनमा पुगिसकेपछि. सो द्याट लट अफ थिङ्स लाइक दिस. सो त्यो भएको कारणले गर्दाखेरि उहाँलाई हेर्न मन छ अरे पहिलो नेपाली पनि हुन्छ भनेर भन्नुभएको छ होइन. सो अब लक्ष्मण महर्जन उहाँ चाहिँ 100% एलियन हुन्छ भनेर मेसेज पठाउनु भएको छ. उहाँले भेट्नु भएको छ जस्तो लाग्यो मलाई. सो अब यहाँ उदित मगरको भर्खरै मेसेज आएको छ. उहाँ के भन्नुहुन्छ भने अमेरिकाले चन्द्रमा र मङ्गल ग्रहमा रकेट लाने सोच पुरा गर्छ र केपी ओलीले सोच पूर्व पश्चिम रेल लग्ने सोच राजनीतिक गर्छ भनेर भन्नुभएको छ होइन. सो त्यसो अलिकति ऊ लेख्नु भएको रहेछ, यो चाहिँ अलिक नपढौँ होला. सो एनिवेज हेरौँ के हुन्छ होइन. सो चेन्जेसहरू सबैतिर भइ नै रहेछ. सो यु वान बिलिभ इट अर नट भन्ने. सो उसले बिलिभ गर्छ यो कुरा द्याट मुनमा मान्छे पुगेकै हो भनेर होइन. सो मलाई पनि अब धेरै कलर्स जस्तै अहिलेको टाइममा आएर चाहिँ म पनि 50-50 भन्न चाहन्छु यो कुरालाई. कम्प्लिटली बिलिभ चाहिँ गर्न मन लाग्दैन मलाई पनि, बिकज आई लट अफ थिङ्स बिहाइन्ड इट होइन. सो अब त्यो टाइममा हो रसियाले चाहिँ 1960सतिर चाहिँ अब युरी गागरिन त्यो समयमा चाहिँ एकदमै स्पेसमा गएको कुरा चाहिँ निकै नै वर्ल्ड भन्ने एकदम ठुलो चर्चाको विषय बनेको थियो. र त्यतिखेर अल द पावरफुल कन्ट्रिज बिग नेसन सबैजना चाहिँ के अटेम्प गरिरहेका थिए भने चाहिँ स्पेसमा जाउँ होइन. सो अर्थभन्दा बाहिर एक्सप्लोर गर्ने कुराकानी भइरहेको थियो र कुन चाहिँ देशले पहिला गर्छ र कहाँसम्म पुग्न सक्छ भन्ने कुरा हो. र त्यही विषयमा सबको रिस हुन थाल्यो होइन. सो यो रिसमा चाहिँ युएस अब अगाडि आयो. सो त्यतिखेर चाहिँ क्यानेडिया थिए त्यतिखेर चाहिँ युएसको प्रेसिडेन्ट पनि. सो उहाँलाई पनि चाहिँ युएसलाई चाहिँ मुनमा पुऱ्याउनु थियो. सो उहाँले स्पिचमा पनि भन्यो विल टेक द ह्युमन्स टु द मुन भनेर भने. र त्यतिखेर अमेरिकाको सिचुएसन पनि त्यति राम्रो थिएन, सबैतिर अलिकति डिभाइडेड ओपिनियन्सहरू थियो, वर्ड्सहरू पनि भइरहेको थियो. सो अब यो कन्ट्रोभर्सियल थ्योरीमा चाहिँ यो पनि के भनिन्छ भने चाहिँ सो राष्ट्रलाई एकजुट पार्नको लागि सो सबैजनालाई चाहिँ युनिफर्म गर्नको लागि चाहिँ यो मुभ पनि गरिएको थियो. र त्यतिखेर अब कोही व्यक्ति युएसमा जाँदाखेरि त ओहो एकता यस्तो ठुलो भयो त्यो भयो त्यसो अर्को भियतनामिज वारको कुराकानी आउँछ. त्यो लट थिङ्स रिलेटेड दिस होइन. सो यो चाहिँ एकदमै अब कन्ट्रोभर्सियल कुरा पनि हुनसक्छ भनेर भन्छन्. र मलाई अर्को कुरा के लाग्छ भने चाहिँ अब यत्रो गइसकेपछि होइन यत्रो वर्षसम्म त इफ 1969 पहिलो मुनमा ल्यान्डिङ भइसकेपछि अहिलेको समयसम्म त हामीले अर्थमा त सरी मुनमा त यति धेरै रकेट्सहरू पठाउनु पर्ने हो, यति धेरै जानुपर्ने, अहिलेसम्म किन गइरहेको छैन? वाइ आर दे गोइङ? वाइ नट अल्सो झन् एडभान्स टेक्नोलोजी आइसकेको छ त्योभन्दा नि मुराइड भन्छ. सो वाइ आर दे गोइङ होइन. सो दिस इज अनदर क्वेसन. यस, अब पक्कै पनि जति पनि अब यो भनौँ न कन्सपिरेसी थियरिजहरू निस्किरहेको छ होइन, सो आउँदो दिनमा प्रुभ भयो भने चाहिँ एउटा कुरा चाहिँ पक्कै पनि एउटा फनी कुरा चाहिँ के चाहिँ अब निस्किनेवाला छ भने त्यो टाइममा भनौँ न अब साइन्स टेक्नोलोजी त्यति उहाँहरूको चाहिँ हाई नभए पनि VFX थियरी VFX टेक्नोलोजी चाहिँ एकदमै हाई रहेछ भन्ने कुरा हामीले चाहिँ त्यसपछि मान्नुपर्छ. VFX त होइन अनि किन जुन प्रकारले अब त्यो भनिन्छ फिल्मिङ गरेको हो त्यो ल्यान्डिङहरू सब जति पनि अब त्यो भनौँ सेट बनाइएको छ ब्याकग्राउन्ड बनाएको छ होइन, अब त्यो सबै कुरा चाहिँ त्यो टेक्नोलोजी चाहिँ एकदमै हाई रहेछ भन्ने कुरा चाहिँ प्रुभ हुन्छ. टेक्नोलोजी पनि होइन जस्तो लाग्छ, तिम्रो लाइभ ब्रोडकास्ट गर्न मिलि नै हाल्थ्यो त्यतिखेर होइन. जुन प्रकारले एकदमै रियल देखाइएको छ जति पनि यो भिडियोजहरू छ ल मान्छेले अहिलेसम्म मानिरहेको छ दोज भिडियोज आर रियल भनेर. त्यतिखेरको क्वालिटी यस्तो हुन्थ्यो कि अब त्यो रियल होइन होइन कसरी छुट्याउने भन त ब्ल्याक एन्ड व्हाइटमा. अनि त्यो टाइममा त मान्छे छुट्याउन सक्थ्यो नि त, किन भन्दाखेरि अहिले पो हामीले त्यो पुरानो भिडियोजहरू हेरेर नाउ वी क्यान से कि ल यो चाहिँ गर्न सके. त्यो बेला त मान्छेले त ए ल यो त गर्न नसकिने कसरी भयो भन्न सक्थ्यो. दे क्यान डिफरेन्सिएट नि त्यो बेलाको टेक्नोलोजी. त्यो भिडियोजहरू जुन अब देखाइन्छ अब युट्युबहरू अरिजिनल भिडियो नै यस्तो ब्लर छ, यस्तो स्केची भिडियो छ, अनि त्यस्तो स्केची भिडियोमा त हाउ डू यू बिलिभ. अनि यस्तो त अहिलेको टाइममा हुन्छ नि टेक्नोलोजी अहिलेको टाइमै भएन नि. भिडियोको क्वालिटी हेर न, भिडियोको क्वालिटीसँग कुरा केही भएन. त्यही भन्दा त त्यो टाइममा त त्यही भिडियो क्वालिटी त एकदमै राम्रो हुन सक्थ्यो नि त. हैन के इट वाज अ स्केची भिडियो तिम्रो त्यहाँबाट अर्थबाट होइन मैले भन्न खोजेको होइन. जुन प्रकारले उनीहरूले चाहिँ भनौँ न मुनमा चाहिँ क्याप्चर गर्दा चाहिँ यस्तो निस्किन्छ भन्ने जुन प्रकारले उनीहरू मजाले एउटा भनौँ न एउटा सिनेरियो क्रिएट गरेर भिडियो बनाएको छ त्यो कुरा चाहिँ मान्नु भनेको त्यति बेलाको किनभने उनीहरूले डिफ्रेन्सिएट गर्न सक्थ्यो नि त यो होइन कि हो भनेर. सो अहिले त वी नो वी आर HDमा पुगिसके वी क्यान हुन्छ डेफिनेट डिफ्रेन्सिएट कि यो चाहिँ भनौँ न आफै क्रिएट गरेको ओरिजिनल होइन भन्ने कुरा. तर त्यो टाइममा चाहिँ उनीहरूले जुन प्रकारले भनौँ न ल यो चाहिँ मुनको चाहिँ अब इन्भाइरोमेन्ट अनुसारको जुन भिडियो क्रिएट गर्यो त्यति बेला लाइक टेक्नोलोजी मस्ट बी भेरी हाई के मुभी मेकिङमा चाहिँ. अब त्यो चाहिँ कन्ट्रोभर्सी थियोरीहरू चाहिँ प्रुभ भयो भने मात्र भन्न सकिन्छ है जति पनि. अब सो द्याट इज वान थिङ. नाउ नेक्स्ट थिङ इज अबाउट एलियन्स. सो धेरैजनालाई विश्वास लाग्छ होला एलियन छ भने एक्सेट्रा स्टो अब म्यारेजहरू छन् भने जस्तो लाग्छ होला र कन्सपिरेसी थियोरिजहरू आइरहेको हुन्छ. सो ह्युमनलाई चाहिँ यसको बारेमा धेरै इन्फर्मेसन नदिएको हो, मासलाई चाहिँ यसको इन्फर्मेसन दिएको छैन बिकज पिपल माइट फ्रिक आउट भन्ने पनि छ र नेपालमा पनि धेरै UFO साइटिङ एलियन साइटिङ भएको थियो भन्ने पनि अब केही रिपोर्ट्सहरूमा पनि छन्. जस्तो CIAको रिपोर्ट्सहरू जुन चाहिँ युएसमा पब्लिस भएको थियो त्यो रिपोर्ट्सहरूमा पनि नेपालको चाहिँ पोखराको वरिपरि तापलिजुङको ठाउँहरूतिर चाहिँ अब कहीँ ठाउँमा चाहिँ UFOको साइटिङ भएको भन्ने चाहिँ कतिवटा त्यो रिपोर्ट्सहरूमा पनि लेखिएको छ. र त्यही अनुसार नेपालको कुन चाहिँ एउटा
माउन्टेनमा पनि त्यहाँनिरबाट चाहिँ गुगल म्यापहरूबाट हेर्दाखेरि पनि केही कालो डट्सहरू देखाइन्छ त्यो माउन्टेनमा, सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यही माइट बी हिडन बीस क्यामेरा. अब यो सबै कन्सपिरेसी थ्योरिजहरू हुन् हेर्नुहोस् होइन. सो अब मान्ने आधार कतिजना चाहिँ यही आधार मान्ने, कतिजना चाहिँ फाइन्डिङ्समा लाग्नुहुन्छ यसको, कतिजना चाहिँ यो बगम फुसे कुरा हो भनेर उहाँहरूले छोडिदिनुहुन्छ होइन. सो त्यही हो, अब हामी पनि अब कन्क्लुड गर्नु खोज्दाखेरि चाहिँ यो कन्भर्सेसनलाई चाहिँ अब के भन्छ भने, यस मेनी अफ यु गाइज बिलिभ द्याट हो निल आर्मस्ट्रङ, त्यसपछि हाम्रो बज अल्ड्रिन, यिनीहरू दुईजना व्यक्तिहरू चाहिँ 1969 जुलाई 20th चाहिँ मुनमा पुगेकै हुन् भनेर चाहिँ धेरैजनाले विश्वास गर्नुहुन्छ. धेरैजनालाई चाहिँ अझै पनि केही प्रश्न छ र त्यो प्रश्नको जवाब उहाँहरूले पाउनुभयो भने चाहिँ उहाँ पनि ढुक्क भएर चाहिँ यो कुरा मान्नुहुन्छ. यस अनि अर्को कुरा एलियनको कुरा गर्नुपर्दा चाहिँ अब एलियन छ छैन चाहिँ थाहा छैन, तर टिकटकमा जुन चाहिँ एलियन भिडियो चाहिँ त्यो भाइ त्यो चाहिँ अति नै रमाइलो थियो होइन. जुन चाहिँ बनाएको थियो ल त्यो स्पेसली त्यो चाहिँ अब इन्डियातिर बनाएको चाहिँ फेरि भाइरल भएको थियो होइन. इन्डिया हिन्दीमा चाहिँ बोलिरहेको थियो सबै डाइलगहरू होइन. सो जुन प्रकारले त्यो एडिटिङ गरेको द्याट वाज भेरी रियल कि त्यो चाहिँ एकछिन मान्छे हेरौँ हेरौँ जस्तो लाग्ने कि होइन. त्यो टिकटकमा एउटा भिडियो भाइरल भइरहेको थियो होइन. सो त्यो बादलहरूतिर चाहिँ भनौँ न एउटा क्रिएचर जस्तो चाहिँ उडिरहेको अनि मान्छेले अर्थबाट चाहिँ खिचेको एकछिन पक भन्दै फोटो नखिच फोटोमा आउँदैन रे त्यो होइन. ओके सो समाचार जाने बेला भयो, आइसक्यो होइन. सो गाइस यस वी कन्क्लुड दिस एपिसोड. अझै पनि रमाइलो भयो भने यसको बारेमा भोलि पर्सि कुराकानी गर्न सक्छौँ. सो हरेकलाई चाहिँ बाई बाई भन्न चाहन्छु अनि टेक केयर अफ योरसेल्फ. Hello lovely people, this is me Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe. And also, don't forget to like our Facebook page, which is called Kantipur.